यीशु हाम्रो बिन्ती सुन्नुहोस्, तपाईको इच्छा पुरा होस्। आराधनामा गीत भन्दा पनि म्युजिक बढी उहरू गर्ने, आफ्नो ट्यालेन्टहरू देखाउने र आधुनिकीकरणहरू चाहिँ अलिकति मण्डलीतिर घुर्सिँदै गएको, छिर्दै गएको, अनि यी कुराहरू सबैले आराधना हुन्छ र भनेको। हाम्रोतिर त एउटा सोच छ नि त, क्रिस्चियनहरूले सेकुलर गीत सुन्नुहुन्न, सेकुलर गीतहरू गर्नुहुन्न भने तपाईँ आफै गाउनु पनि हुन्छ। अनि कतिको के लाग्छ तपाईँलाई चाहिँ? सुन चाँदी तिमीलाई सम्पत्ति तिमीलाई सुन चाँदीले भरिदेऊला, सुन चाँदी होइन सम्पत्ति होइन यीशुको प्रेमले भरिदेऊ न। हो नन क्रिस्चियन गायकहरूले चाहिँ क्रिस्चियन गीतहरू, इसाई गीतहरू गाउनु भएको छ। तपाईँलाई व्यक्तिगत तपाईँलाई चाहिँ कस्तो लाग्छ? कान्छी गाइदेऊ मिठो मिठो भाकेमा, हुन्छ कान्छा गाइदिन्छु बजाइदेऊ मदर तालेमा। महिमा होस् यीशुको रमाउँदै, हाँस्दै नाचिँदै कान्छा हाँस्दै नाचिँदै। Don't forget to like and subscribe our channel. जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा। देशको नीति होस् या राजनीति, मण्डली र सँगसँगै धर्मशास्त्र र समसामयिक विषयवस्तुमा विभिन्न क्षेत्रका व्यक्तित्व अनि विभिन्न क्षेत्रका व्यक्तित्वसँग उहाँको पर्सनल र प्रोफेसनल कुराकानी गर्ने कार्यक्रम फेसअप लिएर म सिमन उपस्थित भइसकेको छु। अघि भन्दै थिएँ देशको नीति, राजनीति, मण्डली, धर्मशास्त्र, मैले अर्को एउटा विशेष कुरा छुटाएछु, कहिलेकाहीँ गीत सङ्गीत पनि। आज गीत सङ्गीतमै रहेर केही कुराकानी गर्ने जमर्को गरेको छु। आज मसँग यस्तै व्यक्तित्व हुनुहुन्छ, अहिलेको सेकुलरमा अनि त्यस पछाडि इसाई क्षेत्रमा चर्चित नाम सुषमा विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले आजको कार्यक्रमलाई अरू बहस भन्दा पनि, अरू कुराकानीहरू भन्दा पनि हजुर एउटा मिठो गीतबाट सुरु गरौँ भनेर भने तपाईँ कुन गीत सुन्नुहुन्छ? एकदमै आज हामी फर्स्ट नै एउटा कोरसदेखि स्टार्ट गरौँ न त, होइन? जुन चाहिँ कोरस नम्बर 28, यो गीत ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा। यो गीत चाहिँ हाम्रो नेपालमा मात्र नभएर यो वर्ल्ड वाइज नै, होइन, विश्वभरि नै एउटै लयमा गाउने गीत पनि हो यो। त्यो कारणले गर्दा यो गीत म यो गीतदेखि सुरुवात गरेँ त। ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलु हालेलुया रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलु हालेलुया साँच्चै नै निकै नै मिठो तरिकाले सुनाउनु भयो। हामीले चर्चहरूमा गाइरहनु भन्दा यति धेरै तानेर त गाउँदैन होला जहाँसम्म मलाई लाग्छ। अनि धेरै नै मिठो तरिकाले सुनाइदिनु। मैले एउटा कुरा गर्न चाहेँ। अहिले यति धेरै चर्चा बटुलिरहनु भएको छ, यति धेरै गीतहरू गाइरहनु भएको छ, अनि
पक्कै पनि सुषमा विश्वकर्मा यहाँसम्म आइपुग्नलाई पक्कै पनि सङ्घर्षको पाटोहरू त छँदैछन् होला। के कसो छ तपाईँ कसरी यहाँसम्म आइपुग्नु भयो? सङ्घर्ष बिनाको जीवन त सायद कसैको पनि हुँदैन होला होइन। अनि यहाँहरूकै प्रेम प्रभुको अनुग्रहले गर्दा चाहिँ आज छु होइन। कति धेरै के कस्तो अप्ठ्यारा स्थितिहरू? अप्ठ्यारो त अब हरेकको जीवनमा हुन्छ। मेरो जीवनमा पनि थियो, स्ट्रगल गर्दै आएको होइन आजसम्म, र अहिले पनि गरि नै रहेको छु भनौँ। तपाईँलाई मैले सोध्न चाहेँ, सुषमा विश्वकर्माको लागि चाहिँ गीत सङ्गीत के हो? गीत सङ्गीत चाहिँ मेरो लागि दुःख सुखको साथी हो र मेरो लागि जीवन पनि हो। मेरो लागि मात्र नभएर हरेकको लागि सायद हो जस्तो लाग्छ, किनकि हामी खुसी हुँदा पनि गीत सुन्छौँ, झुम्ने टाइपको गीत होइन, र दुःखी हुँदा पनि हामी गीत सुनेर त्यो लिरिक्समा आफूलाई फिल गरेर चाहिँ हामी रुन्छौँ पनि होइन। अनि त्यो कारणले गर्दा चाहिँ मेरो लागि चाहिँ दुःख सुखको साथी हो, मेरो जीवन हो होइन। भने अर्को कुरा के पनि हो भने चाहिँ परमेश्वरलाई मनपर्ने पनि गीत सङ्गीत आराधनामा हाम्रो गीत सङ्गीत नै हुन्छ नि होइन। त्यो कारणले गर्दा चाहिँ सङ्गतिमा मनपर्ने आराधना पनि गीत सङ्गीत नै हो, परमेश्वरलाई मनपर्ने र परमेश्वरको नजिकतामा लग्ने पनि सङ्गीत नै हो। आराधनाको कुराकानी गर्दा तपाईँलाई मैले सोधेँ कस्तो खाले गीतहरू चाहिँ आराधनामा गाउने? आराधनामा त्यही त हो नि, अब हामीले गाइरहेकै हुन्छौँ होइन हरेक चर्चमा चाहिँ। अनि कोरसदेखि भजनदेखि होइन हामी त्यहीदेखि नै गाएर हुन्छ, त्यही गीतहरू नै गाउने हो। र आराधनामा चाहिँ कस्तो पनि हुन्छ भने अहिलेको टाइममा होइन कतिले चाहिँ आफ्नो प्रशंसाको लागि चाहिँ आराधनामा बस्छ। अहिले त के छ भने आधुनिकरण सँगसँगै होइन के अरे आराधनामा गीत भन्दा पनि म्युजिक बढी उहरू गर्ने, आफ्नो ट्यालेन्टहरू देखाउने र आधुनिकीकरणहरू चाहिँ अलिकति मण्डलीतिर घुर्सिँदै गएको, छिर्दै गएको। अनि यी कुराहरू सबैले आराधना हुन्छ र भनेको के भन्नुहुन्छ तपाईँ? एउटा असल आराधना, एउटा मनदेखिको आराधना होइन, परमेश्वरले बुझ्नुहुन्छ र परमेश्वरसँगको नजिकता बढाउँछ होइन। अनि अर्को चाहिँ के हुन्छ भने अहिलेको हाम्रो जमानाहरूमा अब सबैलाई त भन्न मिल्दैन, तर कतिपयमा चाहिँ परमेश्वरको महिमाको निम्ति भन्दा पनि मेरो प्रशंसा गरिदियोस् भन्ने सोच्छन् कि मैले बजाएको गिटार राम्रो छ कि छैन, मैले गाएको भोकल राम्रो आएको छ कि छैन, सङ्गति सकिसकेपछि मेरो प्रशंसा होस्, परमेश्वरको प्रशंसा गर्ने हो नि त। आफैले चाहिँ कतिको प्रशंसा खोज्नुहुन्छ? प्रशंसा हेर्नु, प्रशंसा हरेक मान्छेलाई मनपर्छ, मलाई मात्र होइन होइन, हरेक मान्छेलाई मनपर्छ प्रशंसा। तर म खोज्न चाहिँ खोज्दिनँ। हामी खोज्न थाल्यो भने त त्यो त घमण्ड भइहाल्यो नि होइन। त्यो कारणले गर्दा चाहिँ म खोज्दिनँ। मैले तपाईँलाई सोधेँ तपाईँ चाहिँ कस्तो खाले गीतहरू सुन्नुहुन्छ? म चाहिँ सुन्न चाहिँ सबै किसिमको गीतहरू सुन्छु होइन। तर मलाई गाउनु मनपर्ने चाहिँ आफ्नो एउटा भोकलको प्याटर्न हुन्छ होइन। कसैले चाहिँ वेस्टर्न सङ एकदम राम्रो गाउनुहुन्छ भने कसैले सेमी क्लासिकल, कसैले क्लासिकल, कसैले आधुनिक गीतहरू आफ्नो प्याटर्न हुन्छ होइन। म चाहिँ रोमान्टिक सङहरू, सेमी क्लासिकल सङहरू चाहिँ एकदम धेरै सुन्न र गाउन मन पराउँछु। तर गाउन चाहिँ म चाहिँ हरेक किसिमको गीत चाहिँ मैले गाइसकेको छु। तपाईँलाई कस्तो गीत गाउँदा चाहिँ आनन्द महसुस हुन्छ? मलाई चाहिँ यस्तै आधुनिकहरू, रोमान्टिक सङहरू, सेमी क्लासिकल सङहरू गाउँदा चाहिँ एकदम आनन्द लाग्छ। तर मैले चाहिँ गाउन चाहिँ लोकगीतहरू पनि गीत गाएको छु होइन। अलिअलि वेस्टर्न फ्लेभर आउने सङहरू पनि गाएको छु, तर गाउन चाहिँ सबै किसिमको गीतहरू चाहिँ गाएको छु र मलाई सुन्नु पनि मन चाहिँ पर्छ। बाजा के बजाउनुहुन्छ? वाद्यवादन के बजाउनुहुन्छ? केटी मान्छेले बजाएको चाहिँ एकदमै मनपर्छ है, मन पर्न चाहिँ। तर मलाई चाहिँ त्यति धेरै चाहिँ आउँदैन, अलिअलि चाहिँ आउँछ भनौँ। हल्का आउँछ? हल्का। के आउँछ? गिटार अलिअलि आउँछ, किबोर्ड पनि अलिअलि आउँछ। तपाईँलाई चाहिँ मनपर्ने वाद्यवादन चाहिँ कुन चाहिँ हो? मलाई गिटार किबोर्ड नै हो। गिटार किबोर्ड मनपर्छ? किन? खै किन, अब मनपर्छ एकदमै। त्यसको टुन मनपर्ने हो कि अथवा? एक त केटी मान्छेले गिटार बजाउँदा कस्तो अर्कै देख्छ नि होइन, एकदम राम्रो देख्छ नि, त्यो कारणले गर्दा नि होला होइन। त्यो चाहिँ तपाईँलाई बजाउन भयो, मैले चाहिँ सुन्नला भनेर भनेको। केही वाद्यवादन चाहिँ सुन्न त अब हेर्नु सबैको आफ्नो हुन्छ होइन। गिटारको सुन्दा छुट्टै आनन्द आउँछ, किबोर्ड सुन्दा, किबोर्डको धुन सुन्दा छुट्टै आनन्द आउँछ। कसैलाई त बाँसुरीको धुन एकदम मनपर्ने हुन्छ। म आफैलाई पनि बाँसुरीको धुन मनपर्छ। मलाई सबै मनपर्छ भनौँ, किनकि सबै मिलेर नै एउटा राम्रो मिठो धुन निस्किने हो नि त। त्यो कारणले गर्दा तपाईँलाई मैले मनपर्ने गीत सोधेँ भने? मलाई मनपर्ने गीत क्रिस्चियन गीतहरूमा मलाई सबै गीतहरू मनपर्छ, नडाटी भन्नुपर्दा चाहिँ एउटा मात्र भन्ने चाहिँ छैन। मलाई भजन कोरसमा भएको भजनहरू, कोरसहरू होइन, र आफैले गाएको गीतहरू पनि, र अहिले निस्केको हाम्रो क्रिस्चियन जगतमा धेरैजनाहरूको गीतहरू पनि सुनिरहेको हुन्छु। आफैले गाउनु भएको तपाईँलाई मनपर्ने गीत अलिकति गाएर पनि सुनाइदिनुहोस्।
आफूले गाएको गीत त अब हरेक गीत नै मनपर्छ होइन, मनपर्छ तपाईँलाई चाहिँ मन छुने टाइपको चाहिँ धेरै ऊ हुनेछ कि आफूलाई चाहिँ धेरै धेरै मन परेको गीत? अब मैले गाएको गीत चाहिँ हरेक गीत नै मनपर्छ, तर त्यो मध्ये पनि एउटा गीत चाहिँ म आफैले गाएको गीत चाहिँ राख्न चाहेँ, जो चाहिँ धेरैजनाले सुनेर धेरैजनाले आशिषित भयौँ भनेर पनि म्यासेज गर्नुभएको थियो होइन। अनि यो गीतमा म पनि सामेल हुन पाउँदा एकदमै धेरै खुसी पनि लाग्छ मलाई। यो चाहिँ होसना चर्चदेखि निकालिएको गीत हो होइन। कति घुँडाहरू टेक्दैछन्, यो गीत चाहिँ राख्न चाहे। यसको शब्द चाहिँ हाम्रो साजन परियारले लेख्नु भएको छ भने सङ्गीत चाहिँ सुभाष भुषाल दाइले गर्नुभएको छ र यसमा मेल भोकल चाहिँ प्रताप दासको छ अनि फिमेल चाहिँ मेरो छ। म स्वयंले गाएको छु, यो गीत राखेँ है त। कति घुँडाहरू टेक्दैछन्, सडक हुँदै पुकार्दैछन्, कति घुँडाहरू टेक्दैछन्, सडक हुँदै पुकार्दैछन्, तपाईको इच्छा खोज्दैछन्, जीवन तपाईमा सुम्पिँदैछन्। हे यीशु हाम्रो बिन्ती सुन्नुहोस्, तपाईको इच्छा पुरा होस्। हे यीशु हाम्रो बिन्ती सुन्नुहोस्, तपाईको इच्छा पुरा होस्। न धनले किन्न सक्यो यो शान्ति, न बलले जित्न सक्यो यो क्रान्ति, न धनले किन्न सक्यो यो शान्ति, न बलले जित्न सक्यो यो क्रान्ति। सलाइको काटीले लागेको आगो झै हरेक देशमा फैलियो शान्ति, हरेक देशमा फैलियो शान्ति। हे यीशु हाम्रो बिन्ती सुन्नुहोस्, तपाईको इच्छा पुरा होस्। हे यीशु हाम्रो बिन्ती सुन्नुहोस्, तपाईको इच्छा पुरा होस्। थ्याङ्क यू। साँच्चै नै यो सायदै कोरोनाको बेलामा अनि यो महामारीकोलाई सम्बोधन गर्दै लेखिएको गीत छ अनि एकदमै राम्रो छ। मैले यो त तपाईँले गाउनुभएको गीत भयो, तपाईँलाई अरूको गीत चाहिँ कतिको सुन्न मन लाग्छ? म चाहिँ अब सिङ्गर भएको कारणले गर्दा होइन, म अरूहरूको गीत पनि एकदमै धेरै सुन्छु र म चाहिँ सिङ्गिङमै लागिसकेपछि चाहिँ हामीभन्दा धेरै अग्रजहरू उहाँकै गीत सुन्दै सुन्दै आएर नै होइन आजसम्म यतिको गाउने भएको हो। त्यो कारणले गर्दा चाहिँ म सुन्छु पुरानो सिङ्गरहरू जो हुनुहुन्छ। कसको गीत सुन्नुहुन्छ? कसको भनेर नामै भन्नुपर्दा चाहिँ अन्जु पन्त अनि उहाँको गीत होइन, अनि श्रेया घोषाल जो चाहिँ सेकुलर सिङ्गर हुनुहुन्छ होइन, र आशा भोसले, लता मङ्गेशकर, उहाँहरूको गीत चाहिँ एकदम सुन्ने। हाम्रोतिर त एउटा सोच छ नि त, क्रिस्चियनहरूले सेकुलर गीत सुन्नुहुन्न, सेकुलर गीतहरू गर्नुहुन्न भने तपाईँ आफै गाउनु पनि हुन्छ। अनि कतिको के लाग्छ तपाईँलाई चाहिँ? धेरैले मलाई यो पर्सनली आफै पनि भन्ने गर्नुहुन्छ होइन, सोध्ने गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने आफ्नो सोचाइ हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ धर्मशास्त्र अनुसार हेर्छौँ भने चाहिँ वचन अनुसार चाहिँ होइन, म बाहेक कुनै पनि देवी देवतालाई नपुज्नु, नमान्नु, नझुक्नु भनिएको छैन। त्यो कारणले गर्दा चाहिँ म बाहिरी आराधना सम्बन्धित चाहिँ गर्दिनँ होइन भजनहरू चाहिँ। तर एउटा सेकुलर गीतहरू जुन गीत हुन्छ नि, अब हजुरले आफ्नो फ्यामिलीमा आफ्नो बच्चालाई, आफ्नो मम्मीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो साथीभाइलाई कस्तो माया गर्नुहुन्छ त होइन, सुनाउन सकिने, सुन्न सकिने, हजुर माया गर्नुहुन्छ त, हजुरले शब्दले माया उहाँलाई देखाउनुहुन्छ भने चाहिँ यही कुरा चाहिँ हामी सेकुलर गीतमा चाहिँ कुरा गर्यो भने चाहिँ त्यही शब्दहरूलाई नै त्यही शब्दलाई सङ्गीत मात्र भरेको हो। भन्नुपर्दा माया प्रीतिको कुराहरू पनि गर्नुहुन्छ भनेर भन्नु खोजेको हो। माया प्रीतिको कुराहरू नै त्यसैलाई नै गाउने त हो नि होइन। त्यो कारणले गर्दा चाहिँ अब कतिले भन्नुहुन्छ क्रिस्चियन भएर पनि सेकुलर सङ्ग गाउने, सेकुलर गीत गाउनु हुँदैन भन्नुहुन्छ होइन। तर त्यो
गीतहरू माया प्रेमको गीतहरू गाउँदा चाहिँ मलाई केही हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यो कारणले गर्दा म सेकुलर गीत गाउँछु। र अर्को कुरा के पनि हुन्छ भने म एउटा सिङ्गर भएको कारणले गर्दा होइन मैले यसैदेखि पनि आफ्नो जीविका चलाउनु पर्ने हुन्छ होइन। अनि त्यो कारणले गर्दा पनि म सेकुलर गीतहरू गाउने गर्छु, सेकुलर प्रोग्रामहरू पनि गर्ने गर्छु। जीविका चलाउने कुराकानी आयो, मैले यो प्रश्न अलिक पछि गर्छु भनेर भनेको थिएँ, तर म अहिले गर्न गएँ। हजुर, तपाईँलाई चाहिँ के लाग्छ क्रिस्चियन इसाई क्षेत्र चाहिँ के अरे यो सङ्गीत क्षेत्र चाहिँ पेट पाल्नलाई ऊ छ, इनफ छ? साँच्चै नै भन्नुपर्दा चाहिँ अलिक गाह्रो नै छ है सिमनजी। साँच्चै नै कस्तो के गाह्रो छ? किनकि अलिक गाह्रो नै छ। अब एउटा सिङ्गर हो होइन, अब हामी क्रिस्चियन सङ्ग मात्र गाएर बस्यो भने क्रिस्चियन सङ्ग महिनाको कतिवटा गाउन उसलाई होइन, एउटा दुईवटा, अनि कति दिन हुन्छ त्यो होइन, त्यो भर पर्ने कुरा हो। अब त्यतिले मात्र जीवन धान्नु चाहिँ अलिक गाह्रै हुन्छ। अनि अब यही सिङ्गिङबाट नै आयो स्रोत। अब सिङ्गिङदेखि नै आफ्नो जीविका धान्ने भएको कारणले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ। अझ हाम्रोमा त के छ भने स्टेज प्रोग्राम गरिसके पछाडि परमेश्वरले आशिष दिनुहुन्छ। मलाई एकदमै यो कुरा भन्न मन लागेको थियो होइन, तर यो कुरा भन्दा चाहिँ फेरि अलिकति अप्ठ्यारो पर्ने हो कि भनेर मैले जोड्न चाहिँ चाहेन फेरि त्यही। तर हजुरले निकाल्नु भयो, साँच्चै नै हो यो कुरा भन्नुपर्दा चाहिँ हजुरले जुन कुरा भन्नुभयो होइन। त्यसपछि पछाडि तपाईँले पारिश्रमिक हाम्रो यता क्रिस्चियन इसाई क्षेत्रमा चाहिँ त्यति धेरै पाइन्न, अनि मेहनत, अनि त्यस पछाडि के अरे गाएको निम्ति गरिदिनु न भन्ने पनि हुनुहुन्छ। तर अहिलेको टाइममा चाहिँ धेरैले चाहिँ अब अहिलेको टाइममा चाहिँ चेन्ज भएको छ भनौँ। चेन्ज भएको छ भन्दा पनि हजुर अहिलेको टाइममा चाहिँ अलि राम्रो भएको छ। कदर गर्नुहुन्छ, परिश्रमको कदर गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, के छ जस्तो लाग्छ नेपाली इसाई क्षेत्रका साङ्गीतिक क्षेत्रका चुनौतीहरू, अप्ठ्याराहरू, अब्स्ट्याकलहरू के छ जस्तो लाग्छ? अब चुनौती अप्ठ्यारो भन्नु त त्यही अघिकै कुरामा होइन, जुन कुरा हजुरले भन्नुभयो। अब गाउन बोलाउनुहुन्छ, प्रोग्राम गर्न बोलाउनुहुन्छ प्रभुको निम्ति है भनेर भन्ने, यो पनि एउटा अर्को कुरा। हाम्रो क्षेत्र पनि ऊहरू पनि बजार पनि क्षेत्र पनि त अलिकति सानो छ, साँगुरो छ होइन। त्यही माथि हाम्रो चिन्तनहरू साँगुरो छ। अनि अझै के भनिन्छ भने बाइबलीय ऊहरू गरेर चाहिँ यसो ऊहरू गीतहरू गाउनुहुन्न अथवा के भन्नेहरू पनि छ होला, अप्ठ्यारो हुन्छ। तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ यो गाएर हिँडिरहँदाखेरि चाहिँ कतिको अप्ठ्यारो महसुस गर्नुभएको छ? अप्ठ्यारो भन्नाले त्यस्तो त होइन, त्यही एक दुईवटा कुराहरू जुन अघि कुरा हामीले गऱ्यौँ नि, सेकुलर गीत गाउँदाका कुराहरू। हजुर सेकुलर गीतको कुरा भयो। अनि त्यही अघि हजुरले जुन भन्नुभयो अब गाउन बोलाउनुहुन्छ अनि प्रभुको निम्ति गरिदिनु न भन्नुहुन्छ हो, यस्तो कुराहरू मात्र हो, नत्र भने त्यस्तो धेरै। अनि त्यही हो हजुरले जुन भन्नुभयो, हाम्रो मार्केट सानो छ, बजार सानो छ, त्यो कारणले गर्दा पनि। तर पनि मार्केट सानो भए पनि, बजार सानो भए पनि ठुला लगानीमा, ह्युज लगानीमा अझै पनि म्युजिक भिडियोहरू बनिरहेछ, अझै पनि गीतहरू आइरहेछ नि होइन। अनि के अरे लगानीहरू जुन गरिन्छ नि, त्यो कसरी के अरे त्यहाँबाट बेनिफिट लगानी उठ्छ अथवा बेनिफिट गर्न सकेला? एकदमै राम्रो कुरा हजुरले उठाइदिनु भयो होइन, थ्याङ्क यू सो मच त्यसको लागि। योदेखि जतिले अहिलेको टाइममा त झन् एकदमै राम्रो है हाम्रो। अनि हाम्रो लागि खुसीको कुरा पनि हो कि हाम्रो क्रिस्चियन जगतमा यति राम्रो भिडियोहरू, गीतहरू आइरहेको छ होइन। उहाँहरूले चाहिँ अब के आउँछ भनेर गर्नुहुन्न, कति लगानी गर्नुहुन्छ, त्यहाँदेखि धेरै त आउँदैन। तर म यो के चाहिँ भन्न चाहन्छु भने क्रिस्चियन गीतहरू एकदम धेरै सुनिदिनु होला, कति धेरै आइरहेको छ होइन। सबैजनाको गीत सुनेर माया गरिदिनु होला। अनि यो गीत चाहिँ उहाँहरूले यो गीतदेखि चाहिँ परमेश्वरको महिमा र अनि धेरैजनाले सुनेर चाहिँ आशिषित हुनुभएको होस् भनेर निकालेको हुन्छ। मेरो प्रश्न चाहिँ डाइरेक्ट उत्तर चाहिँ के थियो भने, के अरे उत्तर चाहिँ के भयो भने लगानी गर्नुहुन्छ तर कति धेरै उठ्दैन, सेवाको लागि धेरै जसो सेवाको लागि मात्र हुन्छ। अर्को एउटा कुराकानी गरेँ, म व्यक्तिगत कुराकानी गर्न गएँ तपाईँलाई। प्रार्थनामा कतिको समय बिताउनुहुन्छ? एउटा क्रिस्चियन भइसकेपछि प्रार्थना बिनाको जीवन त जीवन नै हुँदैन होइन। अनि परमेश्वरको नजिकतामा जाने भनेको नि प्रार्थना हो। त्यो कारणले गर्दा चाहिँ म प्रार्थनामा समय बिताउनुहुन्छ। मैले तपाईँलाई यो यति धेरै सफलताको प्रेरणाको पछाडि प्रेरणाको स्रोत कोही के हुनुहुन्छ भनेर सोधेँ भने फर्स्ट त गड गिफ्ट हुनुपर्छ है। परमेश्वरले दिनुभएको यो गिफ्ट छ, दिनुभएको छ, उहाँको अनुग्रहले गर्दा नै भएको छु होइन। अनि अर्को कुरा चाहिँ फ्यामिलीमा चाहिँ मेरो हजुरआमा हुनुहुन्छ, जसले चाहिँ हजुर एकदमै मलाई सपोर्ट गर्नुभयो। कस्तो खाले सपोर्ट गर्नुभयो?
अब म सानै हुँदा होइन मैले फर्स्ट गीत नै अब उठेर चर्चमा गएको थिएँ जुन चाहिँ मेरो मामाले लेख्नु भएको गीत थियो अनि त्यो गीत चाहिँ मैले चर्चमा उठेर गाइसकेपछि धेरैजनाले चाहिँ एकदम राम्रो भोइस छ तिम्रो प्रशंसा गरिदिनु प्रशंसा गर्नुभयो प्रशंसा गरिसकेपछि चाहिँ अब सानो बेलामा त्यही त हो नि 10-11 वर्षको थियो उमेर थियो होइन अनि फुरुङ्ग भयो अनि त्यसपछि चाहिँ अनि उसलाई चाहिँ सिङ्गिङमा उसको फ्युचर चाहिँ सिङ्गिङमा भयो भने राम्रो हुन्छ होला भनेर भनिदिनु भयो अनि मलाई पनि गाउन मन लाग्यो त्यसपछि गीत गाउँदै गाउँदै जाँदा चाहिँ अब हजुरआमाले कस्तो टाइपको सपोर्ट गर्नुभयो भने मलाई गीत मलाई अल्छी लाग्यो भने पनि मलाई बिहानै बिहानै उठाएर चाहिँ म्युजिक क्लास पठाउने रियाज गराउने क्लासमा छोडिदिने होइन गीतहरू चाहिँ एकदमै त्यो टाइममा जुन टाइममा चाहिँ म सिङ्गिङमा भर्खरै लाग्दै थिएँ त्यतिखेर सिडीको र जुन क्यासेट हुन्छ नि त्यो टाइम थियो होइन अनि त्यो टाइममा चाहिँ अब क्यासेटहरू पनि भने जस्तो गीतहरूको नपाउने इन्डियाबाट ल्याइदिनु हुन्थ्यो अब हजुरआमाले चाहिँ अनि त्यसरी नै अब एकदमै धेरै सपोर्ट गर्नुभएको अघि भन्दै हुनुहुन्थ्यो कति गाह्रो अप्ठ्यारो परिस्थितिहरू छ यस्तो गाह्रो अप्ठ्यारो परिस्थिति हुँदै पनि सुषमा विश्वकर्मा किन सङ्गीत क्षेत्रमा नै मेरो त्यही आफ्नो मेहनत होइन अनि त्यसपछि मेरो सपना थियो सिङ्गर बन्ने अनि त्यसपछि परमेश्वरको अनुग्रहले गर्दा पनि होला परमेश्वरले गर्नुभएको वरदान यसैमा पाउनु भएको छ वरदान पनि प्रभुले दिनुभएको वरदान नै सिङ्गिङ पाएको छु अहिले आएर लाग्छ होइन त्यो कारणले गर्दा होला यदि सुषमा विश्वकर्मा सिङ्गिङ पेसामा नहुनु भइदिएको भए के हुन्थ्यो सिङ्गर नभएको भए चाहिँ म सायद एकाउन्टतिर जान्थ्यो होला किनकि हिसाब किताबहरू एकदम धेरै मनपर्छ होइन राम्रो हिसाब किताब गर्नुहुन्छ त्यो चाहिँ मलाई भन्दा पनि अब भन्नुहुन्थ्यो कि अरूहरूले पसल सामान किन्न गयो भने पनि उहाँहरूले सामान फिर्ता दिँदासम्म मैले हिसाब किताब ट्याकटुक गरिदिइहाल्ने होइन अनि स्कुलमा पनि एकदम म्याथमा चाहिँ राम्रो थियो मेरो अनि त्यो कारणले गर्दा चाहिँ एकाउन्टमा लाग्थ्यो हिसाब किताब त यता गायकी क्षेत्रमा पनि गर्नुपर्छ नि सुर तालको पनि मेल मिलाउनु पर्छ के हुन्छ होला तर म चाहिँ सोच्दिनँ सिङ्गिङ बाहेक चाहिँ मेरो अप्सन त म कुनै पनि रोज्दिनँ होइन अनि त्यो आउँदा पनि आउँदैन तर भनिहाल्नु भयो त्यो कारणले गर्दा कहिलेकाहीँ यसो मनपर्छ अनि त्यही कारणले गर्दा चाहिँ एकाउन्टेन्ट भनिदिइहालेको होइन सायद सिङ्गर नभएको भए त्यो बन्थ्यो होला हामी गायिका सुषमा विश्वकर्मासँग छौँ उहाँसँग साङ्गीतिक कुराकानी हामीले गरिरहेका छौँ तपाईँ नयाँ गरी हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् सँगसँगै बेल आइकन पनि दबाउनुहोस् र अर्को एउटा प्रश्न गर्न चाहे तपाईँलाई चाहिँ कस्तो गीत सङ्गीत मनपर्छ हामीलाई कमेन्ट बक्समा लेख्नुहोस् अनि प्रतिक्रिया जनाउनुहोस् भन्दै म आजको कुराकानीलाई अझै अगाडि बढाउन चाहेँ मैले अर्को एउटा अनुरोध गरेँ भने गीत सुनाउन अर्को एउटा गीत सुन्न मन लाग्यो भनेर मैले अनुरोध गरेँ भने कुन चाहिँ गीत सुनाउनुहुन्छ म चाहिँ मैले आफ्नो नै स्वरमा रहेको गीत क्रिस्चियन गीत जुन गीत चाहिँ धेरैजनाले सुन्नु भएको पनि छ होला सायद होइन यो गीत चाहिँ यहाँहरूको लागि राख्न चाहे जुन गीत चाहिँ पास्टर एनोस खवास दाइले चाहिँ मलाई गाउन दिनुभएको थियो हिमा तामाङ भाइरे र मैले मेरै स्वरमा रहेको गीत छ सुन चाँदी तिमीलाई सम्पत्ति तिमीलाई यहाँहरूको लागि राखेँ है त सुन चाँदी तिमीलाई सम्पत्ति तिमीलाई सुन चाँदीले भरिदेऊला सुन चाँदी होइन सम्पत्ति होइन यीशुको प्रेमले भरिदेऊ न हो सुन चाँदी तिमीलाई सम्पत्ति तिमीलाई सुन चाँदीले भरिदेऊला सुन चाँदी होइन सम्पत्ति होइन यीशुको प्रेमले भरिदेऊ थ्याङ्क यू मैले छोटो मात्र राखेँ अर्को एउटा प्रश्न गर्न चाहेँ मैले हामीमा चाहिँ के छ भने क्रिस्चियन गीतहरू नन क्रिस्चियनहरूलाई दिने चलन छ कति नन क्रिस्चियन गायकहरूले चाहिँ क्रिस्चियन गीतहरू इसाई गीतहरू गाउनुभएको छ तपाईँलाई व्यक्तिगत तपाईँलाई चाहिँ कस्तो लाग्छ यो राम्रो कुरा हो होइन किनकि सेकुलर सिङ्गरहरूलाई गाउन दिनु भनेको चाहिँ अब एउटा सुसमाचार सुनाउनु जस्तो पनि हुन्छ होइन तर अघि सँगसँगै के भन्नुभयो भने हाम्रो पेट पाल्न पनि त त्यति छैन नि त म जोड्दैछु सिमनजीलाई अनि त्यो यो हो राम्रो कुरा हो होइन जे कुराको पनि राम्रो र नराम्रो दुइटै हुन्छ नि त होइन त्यो कारणले गर्दा सेकुलर सिङ्गरहरूलाई पनि दिनु चाहिँ एउटा राम्रो कुरा पनि हो र धेरैजनाले चाहिँ एउटा क्रिस्चियन टिमसँग क्रिस्चियन गीतहरू गाएर पनि प्रभुको सुसमाचार सुनेर पनि प्रभुमा आउनु भएको पनि हुनुहुन्छ धेरैजना र क्रिस्चियन टिमहरूसँगै काम गरी प्रभुलाई चिनेको व्यक्तिहरू पनि हुनुहुन्छ होइन तर मलाई चाहिँ के लाग्छ भने मेरो सोचमा चाहिँ होइन अब एउटा क्रिस्चियन सिङ्गरले गाउनु र
एउटा सिङ्गर भइसकेपछि सेक्युलर सङ होस् या क्रिस्चियन सङ होस् उसले एकदमै राम्रो निभाउँछ किनकि उसले शब्द त्यो सङ्गीतलाई एकदम फिल गरेर गाएको कारणले गर्दा ऊ आफू पनि सिङ्गर भएको कारणले गर्दा उसले हरेक गीतलाई निभाउँछ, आफ्नो बेस्ट दिन्छ होइन। तर क्रिस्चियन सङ सेक्युलर सिङ्गरले क्रिस्चियन सङ गाउँदा चाहिँ एउटा के हुन्छ भने चाहिँ क्रिस्चियन सिङ्गरहरूले चाहिँ प्रभुको निम्ति गाउनुहुन्छ, प्रार्थनामा रहेर प्रभुको निम्ति त्यो गीत गाउनुहुन्छ भने सेक्युलर सिङ्गरहरूले चाहिँ एउटा गीत पैसाको निम्ति काम भनेर मात्र काम सोचेर गाउनुहुन्छ होइन। त्यो कारणले गर्दा नदिनु चाहिँ म भन्दिनँ होइन, तर मेरो सोचाइमा चाहिँ एउटा क्रिस्चियन सिङ्गरले गाउँदा अझै राम्रो भन्दा पनि मैले आफै फिल गरेको कुरा कस्तो पनि छ भने मैले सेक्युलर गीतहरू गाउँदा र क्रिस्चियन गीतहरूमा गाउँदा नि मलाई क्रिस्चियन गीतहरू गाउँदा चाहिँ एकदमै छुवाई महसुस पनि भएको छ, फिल हजुर प्रभुको छुवाई मलाई त्यो गीत गाउँदा गाउँदै नै भएको पनि छ र मैले त्यो गीत कतिखेर चाहिँ रेकर्ड गरेर सकेँ भन्ने पनि मलाई थाहा हुँदैन कि मैले चाहिँ त्यति फरक चाहिँ पाएँ कि। त्यो कारणले गर्दा अनि अर्को कुरा के पनि छ भने हाम्रो क्रिस्चियन जगतमा धेरै भर्सेटाइल सिङ्गरहरू पनि हुनुहुन्छ होइन। अनि अब अहिलेको टाइममा त हेर्नु है अब भन्यो भने चाहिँ अब हामी आफैले पनि लगानी गरेर गीतहरू गर्न सकिन्न नि त किनकि धेरै बजेट लाग्ने हुन्छ। अनि कतिजना चाहिँ अब आफै लगानी गरेर पनि अगाडि आउन नसक्ने भएको कारणले गर्दा अब राम्रो राम्रो स्वरहरू पनि दबिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। प्रतिभा नभएको होइन, हामीसँग प्रतिभा नभएको चाहिँ होइन, प्लेटफर्म नपाएको, हजुर प्लेटफर्म नपाएको पनि भन्न सकिन्छ। तपाईँलाई चाहिँ कुन चाहिँ सबैभन्दा फिल गरेर चाहिँ फिल गर्नुहुन्छ भनेर भनिसक्नु भयो अघि नै होइन। तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ, सेकुलर गीत पेटको लागि अथवा यो के अरे उसको लागि क्रिस्चियन गीत चाहिँ आत्मिकी उसको लागि तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ, कुन चाहिँ गीत चाहिँ बढी गाउनुहुन्छ भएको कारणले गर्दा होइन क्रिस्चियन सङ गाउँदा चाहिँ एउटा छुट्टै आनन्द चाहिँ आउँछ सिमोनजी होइन, एउटा छुट्टै आनन्द चाहिँ आउँछ। किन आउँछ भने प्रभुको निम्ति गाएको हो नि त त्यो गीतहरू। तपाईँलाई अनुभव छ कुनै गीत गाउँदाखेरि चाहिँ साँच्चै नै रियल मन मलाई एकदमै अनुभव छ, मैले गाएको हरेक क्रिस्चियन गीतमा चाहिँ एकदमै मलाई सबैभन्दा बढी कुन चाहिँ सबैभन्दा बढी भन्दा नि मैले गाएको हरेक गीतमा चाहिँ मलाई त्यो छुवाई हुन्छ। म एउटा गीत चाहिँ यहाँहरूको लागि राख्न चाहेँ है, जुन गीत चाहिँ पास्टर ज्योति कुमार सुनुवार अङ्कलको थियो होइन। अनि उहाँले मलाई आफ्नो धेरै गीत सङ्गीतहरूमा समावेश गराउनु भएको छ, त्यसको निम्ति एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। अनि यो गीत चाहिँ उहाँकै युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। यो गीत चाहिँ थोरै राखेँ है त। अँगाल्नुहोस् प्रभु मलाई नत्याग्नुहोस् कहिले, अँगाल्नुहोस् प्रभु मलाई नत्याग्नुहोस् कहिले, आउँछु प्रभु म त काखीमा न्यानो मायाको साथीमा, आउँछु प्रभु म त काखीमा न्यानो मायाको साथीमा, अँगाल्नुहोस्। यो गीत चाहिँ साँच्चै नै मेरै लागि भएको हो जस्तो नि लाग्छ कि यो गीत गाउँदा चाहिँ मलाई त्यस्तो भएको थियो होइन। हजुर एकदमै मेरै निम्ति नै लेखेको गीत जस्तो फिल भएको थियो कि मलाई यो गीत गाउँदा चाहिँ। अनि मैले गाएको हरेक क्रिस्चियन भजनहरूमा चाहिँ साँच्चै नै प्रभुको आशिष र प्रभुको छुवाई चाहिँ महसुस। यो त छुवाएको कुराकानी भयो। हजुर प्रभुले तपाईँलाई कतिको आशिष दिनुभएको छ जस्तो लाग्छ? मलाई अहिले यहाँहरू यसरी हजुरसँग बसेर इन्टरभ्यू दिनु होइन र अहिले धेरैजनाहरूले चाहिँ अब यसरी माया गरिदिनु भएको छ। सुषमा विश्वकर्मा भनेर चिन्नु नै प्रभुको आशिष हो लाग्छ मलाई। हजुर मैले अर्को कुरा छ भने भौतिक आशिषहरू कतिको पाउनु भएको छ, आर्थिक कुरामा कतिको कमाइ गर्नु भएको छ? चलिरहेछ भनौँ, अब आर्थिक कुरामा मात्र होइन होइन प्रभुले दिनुभएको आशिष अनुग्रहले अब चलिरहेछ जीवन। अब त्यस्तो धेरै पनि होइन होइन तर चल्ने गाह्रो भएको पनि छैन, जिन्दगी चलिरहेछ भनौँ। नयाँ आएको प्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ आएको प्रतिभाहरूलाई कति धेरैहरू चाहिँ गाउन सक्छु भन्ने आँटले उहरूले चाहिँ आइरहेको हुन्छ। अनि हामीले सधैँ दुःखको कुरा गरिदियो भने, गाह्रो अप्ठ्यारो कुराकानी गरिदियो भने सायदै निरुत्साहित हुनुहुन्छ होला नयाँ आएको प्रतिभाहरूलाई चाहिँ।
त्यही हो फर्स्टमा त अब प्रभुमा इमान्दारी रहनु होइन त्यसपछि चाहिँ आफ्नो के मेरो चाहिँ म चाहिँ कुनमा चाहिँ एकदम पर्फेक्ट छु म कुनलाई चाहिँ एकदम राम्रो गराउन सक्छु प्रभुले दिनुभएको गिफ्ट के हो भनेर चिन्नु होइन चिनिसकेपछि चाहिँ अब त्यसलाई कसरी माझ्न सकिन्छ त्यसलाई कसरी राम्रो गराउन सकिन्छ त्यो गर्नु र हरेस चाहिँ कहिले नखानु किनकि होइन अनि हारदेखि पनि अनि हार भयो भनेर कहिले निराश पनि नहुनु हारदेखि चाहिँ हामीले धेरै कुरा सिक्न सकिन्छ होइन मैले पनि मेरो जीवनमा धेरै कुरामा हार पाएको छु होइन अनि मैले हारदेखि नै मैले धेरै कुराहरू नै सिकेको छु त्यो कारणले गर्दा हरेस हार चाहिँ नखानु हार खानु भएको छ भनेर भन्नाले कस्तो कस्तो अवस्थाहरू केही अब जस्तै हुन्छ नि अब कतिवटा कम्पिटिसनहरूमा म पनि गएँ नि होइन अब मैले सोचेको जस्तो त भन्नाले अब विनरै हुनुपर्छ भन्ने छैन होइन तर जतिसम्म पनि गएँ त्यतिबाट पनि धेरैजनाले चिन्नुभयो र मेरो लागि त्यो पनि ठुलो कुरा थियो नेपाली तारा भोइस अफ नेपालको कुराकानी गर्दै हुनुहुन्छ सायदै मलाई जहाँसम्म लाग्छ होइन त्यो कुरा पनि हो त्यो कुरा मात्र नभएर अब हामीलाई कस्तो हुन्छ भने हामी म्युजिकमा लागिरहेछ अब अरू कुराहरूले पनि हामीलाई एकदम बाधा दिएर हुन्छ होइन अब फ्यामिली प्रब्लमले अब अरू कुराहरू पनि भनौँ न सबै कुराहरूलाई मिक्स गरेर भन्नुपर्दा चाहिँ होइन त्यही हो हारदेखि चाहिँ धेरै कुराहरू सिकिन्छ र मैले पनि सिकिरहेको छु त्यो कारणले गर्दा हरेस नखानु तपाईँलाई याद छ मैले सबैभन्दा सुरुमै प्रश्न गरेको थिएँ जिन्दगी सङ्घर्ष नगरिकन हुँदैन कतिको सङ्घर्षहरू गर्नुभएको छ भनेर सोधेको थिएँ भनिसके पछाडि सङ्घर्ष तपाईँको लाइफमा रह्यो छ तर हरेस चाहिँ नखानुहोस् सफलताको लागि अनि द भोइस अफ नेपाल र नेपाल ताराको मात्र कुरा होइन होइन अब बुटोलकै कम्पिटिसनहरूमा पनि धेरै कम्पिटिसनहरूमा पनि अब आफूले सोचे जस्तो हुँदैनथ्यो होइन कतिपय कुराहरू अनि त्यो कुराहरूदेखि पनि अब कहिलेकाहीँ चाहिँ एकदमै मन दुख्थ्यो कि होइन अनि केसम्म पनि भएको थियो भने अब चाहिँ म म्युजिक अब त्यो बुटोलको कुराहरू छोडिसकेपछि काठमाडौँ आइसकेपछि पनि अब रियल स्ट्रगल के हो म्युजिकमा भन्ने कुराहरू थाहा पाएँ नि होइन त्यसपछिको जीवनमा पनि अनि म चाहिँ एकचोटि चाहिँ केसम्म भएको थियो भने म म्युजिक नै छोडिदिन्छु अब म गाउँ म सङ्गीत क्षेत्र नै छोडिदिन्छु म गाउँदिनँ भन्नेसम्म पनि पुगेको थिएँ होइन तर प्रभुले सम्हाल्नु भयो होइन र धेरै कुराहरूदेखि सिक्दै सिक्दै आएर चाहिँ जस आज यहाँहरूको मायाले प्रभुको अनुग्रहले यहाँ आइपुगेको छु भनौँ अब त्यति बेलामा सङ्गीत क्षेत्र लाग्दिनँ अथवा छोड्छु भनेर भनेको सुषमा विश्वकर्मालाई प्रभुले सम्हाल्नु भएको छ अबका दिनहरूमा जे जस्तो परिस्थिति आयो सङ्गीत क्षेत्रलाई छोडिन्न होइन सङ्गीतलाई त अब नमरुन्जेल छोड्न सकिन्न र फर्स्ट त प्रभु हुनुहुन्छ होइन प्रभुकै कारणले गर्दा अब सबै कुरा भइरहेको छ राम्रो चलिरहेछ त्यही हो भनिसके पछाडि सुषमा विश्वकर्माको लागि त सङ्गीत भनेको त जीवन रहेछ यसरी भन्न सकिन्छ मजाले सकिन्छ होला अब के छ अबका योजनाहरू के कसो छ कस्तो कस्तो गीत सङ्गीतहरू चाहिँ आउँदैछ कस्तो कस्तो गीतहरू चाहिँ हामीले भविष्यमा सुन्न पाउँदैछौँ के छ अबका योजनाहरू अबका योजनाहरू भन्दा पनि हजुर अब धेरैजनाले अहिले चाहिँ अब आफै खोजी होइन आफैले फोन गरी गीतहरू दिनुभएको छ होइन मलाई गाउनलाई चाहिँ अब सुषमाले यो गीतहरू निभाइदिन सक्छ मेरो गीत उहाँलाई दिन पाए हुन्छ भनेर मलाई सम्झिनु हुने सबैजनालाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि अब गीतहरू रेकर्डिङहरूको कामहरू छ अब त्यही गीतहरू रेकर्ड हुने क्रममा छ मैले कार्यक्रमको अन्तमा कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकलाई कुनै गीत सुनाइदिनुहोस् भनेर भन्यो भने म एउटा मात्र गीत होइन म चाहिँ 2-3टा गीत मजाले गाउन सक्छु नि के छ हुन्छ यहाँहरूको लागि चाहिँ केही टाइम अगाडि चाहिँ कान्छा कान्छी भन्ने सङ आएको थियो र यसको कभर कम्पिटिसन पनि चलिरहेको छ यहाँहरूले यो गीतमा कभर गरेर पनि पठाउन सक्नुहुनेछ दिपक ब्राइट अफिसियली जीमेलमा चाहिँ यहाँहरूको लागि यो गीत राखेँ यसको शब्द सङ्गीत नै दिपक ब्राइटले लेख्नु भएको छ भने यसमा मेल भोइस चाहिँ राजु तामाङले गर्नुभएको छ र फिमेल म छु हुन्छ यहाँहरूको लागि राखेँ है त आऊ कान्छी गाइदेऊ मिठो मिठो भाकेमा हुन्छ कान्छा गाइदिन्छु बजाइदेऊ मादल तालेमा आऊ कान्छी गाइदेऊ मिठो मिठो भाकेमा हुन्छ कान्छा गाइदिन्छु बजाइदेऊ मादल तालेमा महिमा होस् येशूको रमाउँदै हँस्दै नाचिँदै कान्छा हँस्दै नाचिँदै महिमा होस् येशूको रमाउँदै हँस्दै
नाचिँदै कान्छा हाँस्दै नाचिँदै यो गीत छ भने अर्को गीत चाहिँ क्रिसमसको गीत हो हजुर। जुन चाहिँ अब हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभुको जन्म भएको दिन छिट्टै नै आउँदैछ र म चाहिँ अहिले नै यहाँहरू सबैजनालाई क्रिसमसको धेरै धेरै शुभकामना पनि भन्न चाहिहालेँ होइन। यही सम्बन्धित गीत चाहिँ हाम्रो यो गीत चाहिँ केही दिन अगाडि मात्र 5-6 दिन अगाडि मात्र रिलिज भएको गीत हो, क्रिसमस सङ हो। यो गीत चाहिँ हस्त तामाङ भाइले र मेरो स्वरमा रहेको गीत छ र हजुरहरूले चाहिँ हस्त तामाङ अफिसियलीमा चाहिँ सुन्न सक्नुहुनेछ। यसको शब्द सङ्गीत हस्त तामाङ भाइको नै छ। हुन्छ यो गीत राखेँ है त थोरै। बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा हो, बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा कि भई बसो तिमी निराशा छोडिदेऊ रुनालाई दिल खोली हाँस हो, छोडिदेऊ रुनालाई दिल खोली हाँस बन्चरीलाई बनी हो बास मान्छेलाई दुखीमा यो नयाँ आशा कि भई बसो तिमी निराशा छोडिदेऊ रुनालाई दिल खोली हाँस हो, छोडिदेऊ रुनालाई दिल खोली हाँस। हस्, थ्याङ्क यू। अन्तमा कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? मेरो गीत सङ्गीतहरूलाई एकदमै धेरै माया गरी राखिदिनु भएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो क्रिस्चियन जगतहरूमा धेरै राम्रो राम्रो गीत सङ्गीतहरू आएको पनि छ, मलाई पनि धेरै मौका दिनुभएको छ गाउनलाई, त्यसको निम्ति पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी क्रिस्चियन गीतहरू अहिले एकदमै राम्रो राम्रो आएको छ र अझै यसरी नै माया गरिदिनु होला। पहिलाको टाइममा चाहिँ अब सिडी किन्ने क्यासेट किन्ने टाइम हुन्थ्यो होइन, अहिले चाहिँ अब युट्युबदेखि नै गीतहरू धेरै आइरहेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब गीतहरू सेयर पनि गरिदिनु होला। हजुरको एउटा सेयरले धेरैजनाहरू बिचमा पुगेर चाहिँ आशिषितको गीत हुनेछ, त्यो कारणले गर्दा गीतहरू पनि सेयर गरिदिनु होला। र एकदमै धेरै धन्यवाद सिमनजी, हजुरहरूको टिमलाई नै होइन, जसले चाहिँ मलाई यति राम्रो इन्टरभ्यूमा यति राम्रो सोमा चाहिँ बोलाउनु भएको छ, त्यसको निम्ति एकदम धेरै धन्यवाद। तपाईँको व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुषमा विश्वकर्मा, उहाँसँग हामी साङ्गीतिक माहौलमा साङ्गीतिक कुराकानी हामीले गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा हामीलाई रहनेछ। सँगसँगै हामीलाई केही सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म सिमन रोका बिदा हुन चाहन्छु। हस्त, जय मसी। Please don't forget to like and subscribe our channel.